चाहिन्छ। आफ्नो आयुभरि बाँच्नको लागि आयुभन्दा बढी हामी कोही बाँच्न सक्दैनौँ, तर समयमा उपचार पाइएन भने रोगी भएर दुर्घटनामा परेर अल्पायुमा नै निधन हुन सक्छ। अल्पायुबाट बचाउने भनेको स्वास्थ्य उपचार र स्वास्थ्य सेवाले हो। जनतालाई स्वास्थ्य सेवा दिनुपर्छ कि पर्दैन, त्यस कारणले विकास भन्ने कुरा सामान्य कुरा होइन, विकास भन्ने कुरा झुट्टा आश्वासन होइन, विकास भन्ने कुरा चुनावसँग साध्य कुरा पनि होइन। चुनावको लागि भोट पाइन्छ भनेर मात्रै गर्ने होइन, जनताको साँच्चै समस्या समाधान गर्नको लागि विकास गर्ने हो। जनताको साँच्चै समस्या समाधान गर्नको लागि हरेक ठाउँलाई सुविधा सम्पन्न बनाउनको लागि, नागरिकहरूलाई सबै बनाउनको लागि, सचेत बनाउनको लागि, चेतनशील बनाउनको लागि र गणतन्त्र नेपालका नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनको लागि गर्ने हो विकास, जनताको सेवा त्यसरी गर्ने हो। त्यस कारणले हामीलाई कुन पार्टी चाहिँदो रहेछ, कस्ता जनप्रतिनिधि चाहिँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्दछ र त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पाँच पोखरीले गर्नुपर्छ, तपाईँहरूले गर्नुपर्छ, भट्टे नामलाङको नेतृत्व पनि नेकपा माओवादी केन्द्रले गर्नुपर्छ। अरू पार्टीभन्दा विचारको हिसाबले हामी अगाडि छौँ, अझै पार्टीभन्दा एजेन्डाको हिसाबले हामी अगाडि छौँ। यो देशको व्यवस्था हामीले परिवर्तन गऱ्यौँ, संविधान हामीले निर्माण गऱ्यौँ, गौरवका साथ भन्नुपर्छ। संविधान माओवादीले गर्दा आएको हो, अरू पार्टीले संविधान ल्याउन चाहँदैन थिए, राजा ल्याउन चाहन्छन् अहिले पनि, हिन्दू राज्य भन्न चाहन्छन् अहिले पनि। केपी ओलीले सके भने मोदीसँग मिलेर नेपाललाई हिन्दू राज्य घोषणा गर्छन्, शेरबहादुरले सके भने मोदीसँग मिलेर नेपाललाई हिन्दू राज्य घोषणा गर्छन्। हिन्दू राज्य हामी हिन्दूको पनि अधिकारको संरक्षण गर्छौँ, हिन्दू धर्म मान्ने तपाईँ सबैलाई हामी सम्मान गर्छौँ, तपाईँहरूले गर्ने संस्कृति संस्कारलाई माओवादी केन्द्रले सम्मान गर्छ, मठ मन्दिर सबै बनाइदिन्छ, सबै गर्छ। माओवादी हिन्दू विरोधी होइन, तर हिन्दूको अधिकारको कुरा गर्दा बौद्धको अधिकारको कुरा हुनु पर्दैन, बौद्ध धर्मको अधिकार चाहिँदैन, गुम्बा चाहिँदैन, हाम्रो संस्कृति चाहिँदैन, हामीलाई चाहिन्छ लोछार, हामीले मनाउन पाउनुपर्छ टुनी खेलमा गौरवका साथ। त्यो व्यवस्था माओवादी ल्याएको हो। म अघि उकालो आउँदै गर्दा घरमा क्रिश्चियन धर्मको लोगो मैले देखेँ, उहाँहरू नेपाली नागरिक होइन, हो उहाँहरूको पनि सम्मान हामीले गर्नुपर्छ, उहाँहरूको धर्मको संरक्षण हामीले गर्नुपर्छ, इसाई धर्म सबै धर्मलाई राज्यले समान संरक्षण गर्नुपर्छ भन्ने पार्टी माओवादी पार्टी हो। हामीले के गल्ती गऱ्यौँ, सबै भाषाको सम्मान गर्नुपर्छ भन्यौँ हामीले माओवादीले। भट्टे नामलाङका तामाङका छोराछोरीहरूले कम्तीमा मातृभाषामा प्राथमिक कक्षा पढ्न पाउनुपर्छ, कम्तीमा आफ्नो मामा आमाको भाषामा बाबाको भाषामा पढ्न पायो भने उनीहरूले धेरै कुराहरू सिक्न सक्छन्। हामीले त्यो भन्यौँ, हामीले गल्ती गऱ्यौँ, सबै जनजातिको जहाँ जहाँ बाहुल्य छ त्यो ठाउँमा त्यही भाषामा पढ्न पाउनुपर्छ। सबै भाषा राष्ट्रभाषा हुन्, नेपाली भाषा चाहिँ राष्ट्रभाषा, अरू भाषा चाहिँ अराष्ट्रभाषा होइन, सबै नेपालमा बोलिने भाषाहरू राष्ट्रभाषा हुन् हामीले भन्यौँ। सबै जाति जनजातिले लगाउने कपडाहरू राष्ट्रिय पोसाक हुन् हामीले भन्यौँ। पहिला दौरा सुरुवाल मात्रै भनिन्थ्यो, दौरा सुरुवाल पनि हो, ऊ वा दाईले राडी पाखी लाउनु भएको छ त्यो पनि राष्ट्रिय पोसाक हो, हामीले यही भन्यौँ। हामीले गल्ती गऱ्यौँ, गरेका छैनौँ हामीले गल्ती। त्यस कारणले सबै नागरिक एउटै हो, सबै मान्छे एउटै हो, सबैको रगत रातो छ भने छुवाछुत किन, यसको अन्त्य गर्नुपर्छ हामीले भन्यौँ। हामीले गल्ती गऱ्यौँ, हामीले गल्ती गरेका छैनौँ। त्यस कारणले माओवादीले गल्ती गरेको छैन, गौरव गर्नुपर्छ माओवादी भन्नको लागि।